हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म हुँ प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आउने समयमा तपाईले बाइनरी ट्रेड, फोरेक्स, स्टक मार्केट र क्रिप्टोकरेन्सी ट्रेडिङ लगायत अनलाइन बिजनेस कसरी गर्न सकिन्छ भन्ने भिडियोहरु प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी आज तपाईहरुको माझमा मैले एउटा मात्रै वेबसाइट क्रिप्टोकरेन्सी जसले तपाईले यसमा माइनिङ गर्न सक्नुहुन्छ बिटकोइन यो क्लाउड माइनिङ वेबसाइट रहेको छ। तपाईले यसमा अकाउन्ट बनाई तपाईले क्रिप्टोकरेन्सी माइनिङ गर्न सुरु गर्न सक्नुहुन्छ, त्यो पनि विदाउट डिपोजिट। विशेष गरी तपाईलाई आज यसको भिडियो लिएर आएको छु र अन्तिममा तपाईलाई अर्को दुईटा वेबसाइट पहिला तपाईले त्यसको मलाई देखाएको छु, फेरि पनि त्यसको पेमेन्ट प्रुफ अर्को पेमेन्ट प्रुफ लिएर आएको छु। दुईटा वेबसाइटको दुईटा वेबसाइट अर्को वेबसाइट हैन, त्यही वेबसाइट हो नि, तर त्यो फेरि तिनीहरुले मलाई त्यही वेबसाइटले फेरि पनि मलाई पेमेन्ट दिएको छ। त्यसको मलाई तपाईलाई पेमेन्ट प्रुफ दिएर देखाउँछु। यसमा साइन अप गर्नको लागि त्यही हो, साइन अपमा जानुस् र इमेल भेरिफिकेसन गर्नको लागि तपाईले मैले लगइन गरिसकेको छु र लगइन गर्नुभन्दा अगाडि म इमेल भेरिफिकेसन गर्ने छु। इमेल भेरिफिकेसन गर्नुस्, यो इजी काम हो। तपाईले त्यही भएर मैले अलिक स्किप गरेर यो भिडियो बनाएको छु। पुरा भिडियो हेर्नु होला अनि यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यसमा साइन अप गर्नु त्यस्तो गाह्रो मुस्किल कुरो केही पनि छैन। त्यही भएर तपाईलाई मैले स्किप गरेर मुख्य कुरा देखाएको छु। यसरी तपाईले यसमा भेरिफाई इमेल भेरिफाई आफ्नो अकाउन्टबाट गर्न सक्नुहुनेछ र तपाईले यसो इन्टरफेसमा प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाईले यसमा स्पिन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले 15 मिनेटमा यहाँनिर तपाईले म्याक्सिमम पनि 30 सतोसी प्राप्त गर्न सक्नुहुनेछ। 10 20 1 2 3 4 5 लगभग म्याक्सिमम 30 सतोसी तपाईले 15 मिनेट पछि नै पछि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको जब तपाईको 0.0005 हुन्छ बिटिसी तपाईले विथड्र 2 मा पनि गर्न सक्नुहुला। त्यसैले यहाँनिर म एक्समा प्रोसेस देखाउने छु। म अहिले हामी हेर्ने छौं अनि यहाँ क्याप्चा फिल गर्नुपर्ने हुन्छ। क्याप्चा फिल गरेपछि तपाईले स्पिन क्लाइममा गर्नुभयो भने तपाईले स्पिन घुम्नेछ। तर सुरुमा क्याप्चा फिल गर्नुपर्ने छ। अनि अब यसले कतिको ट्रस्टेड साइट छ यो अब हामी यसमा कामहरु गर्दै गर्नेछौं र भविष्यमा यसबाट विथड्र दिन्छ दिदैन जहाँसम्म लाग्छ अहिलेसम्म जति पनि मानिसहरुले गरिरहेको छ यसले विथड्र दिइरहेको छ। त्यो भएको कारणले गर्दा तपाईको माछा मैले लिएर आएको छु। यसलाई यहाँ हेर्न सक्नुहुन्छ। यसको रेफरल लिंक यसरी प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यसको मेन्युमा जानुस् र मेन्युमा गएर तपाईले क्लिक गर्नुभयो भने अनि विथड्र त्यहाँ योर्स रेफरल भनेर त्यहाँनिर भेट्नुहुन्छ। अनि त्यहाँ त्यो रेफरल अकाउन्ट तपाईको साथीहरुलाई तपाईले शेयर गर्ने तपाईलाई के फाइदा हुनेछ। विशेष अनि आजको भिडियो म यहाँ राख्न चाहन्छु अनि विशेष भन्नु यसमा यति नै रहेको छ। अनि तपाईले यसमा आफ्नो वालेट एड्रेस लगाएर विथड्र गर्न सक्नुहुन्छ र तपाईको माझमा आज म पेयर अकाउन्टमा तपाईलाई देखाइरहेको छु। मसँग 4 रबर छ। 4 रबर मात्रै रहेको छ र म आज तपाईको माझमा कति रबर मसँग छ त्यो सम्पूर्ण कुरा विथड्र गरेर देखाउने छु। र आगामी दिनमा विशेष गरी चाहिँ विथड्र प्रुफ पेमेन्ट प्रुफ नै तपाईलाई दिनका लागि आएको थिए र तपाईको साथ आउँदै तपाईलाई एउटा वेबसाइट पनि अर्निङ गर्ने साइट दिइहालौं भनेर त्यो साइट लिएर आएको छु जसद्वारा तपाईले अर्निङ गर्न सक्नुहुनेछ बिटकोइन। र यहाँनिर माई मनी कार यसको म तपाईले डिस्क्रिप्सनमा लिंक दिन्छु भिडियोको। यसबाट तपाईले जोइन अप भएर तपाईले यसबाट फेरि पैसा कमाउन सक्नुहुन्छ। यसमा दिनमै तपाईले 1 रबर 1.5 दिन जतिमा 1 रबर तपाईले अर्निङ गर्न सक्छ। मैले त्यसो गरिरहेको छु विदाउट रेफरल। मैले रेफरल गरेको छैन यसमा आफ्नो सेल्फ रेफरमा कसले पनि साइन अप गरेको छैन। मैले अगाडिको भिडियोमा त्यस्तो काम गरेको छैन। त्यो भएको कारणले म यहाँनिर 1.3 मैले यहाँनिर गरिसकेको छु। हेर्नुस् यहाँनिर हेर्न सक्नुहुन्छ। यसको मैले तपाईले डिटेल्स हेर्नुस्। मैले आफ्नो पेयर अकाउन्टमा पनि तपाईले 5 अघि 4 थियो 1. मैले 3 यता सेन्ड गर्दा 1.5 देखाएको छ। 4 मा लगभग 1 देखाएको छ। तपाईको त्यो पोइन्ट देखाएको छैन। अब फेरि म अर्को वेबसाइटबाट तपाईलाई फेरि पनि विथड्र गरेर देखाउने छु। यहाँ drift.biz भन्ने छ। यो ट्रस्टेड साइट छ। यसबाट तपाईले एडभर्टाइज सर्फिङ एडभर्टाइज हेरेर तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। इमेल भेरिफिकेसन हुन थालेपछि पहिला मैले यसमा त्यो एड नहेरिकिन धेरै समयपछि 1 रबर अर्निङ गरेको थिए। त्यो तपाईले विथड्र प्रुफ देखाएको थिए। अब चाहिँ यसमा दैनिक तपाईले अर्निङ गर्न सक्नुहुन्छ। त्यो तपाईले इमेल भेरिफिकेसन गरिसक्नु भएको छ भने र हेर्न सक्नुहुन्छ मसँग 3.0.6 छ। अनि यहाँनिर म तपाईलाई देखाउँछु। म पेयर अकाउन्टमा मेरो यहाँ खोलेर देखाउँछु र यहाँ विथड्र गरेर तपाईलाई देखाउने छु। यसको पनि लाइभ विथड्र प्रुफ तपाईलाई देखाउने छु। अनि तपाईलाई म यहाँनिर मेरो पेयर अकाउन्टको वालेट एड्रेस हाल्ने छु। अनि पेयर अकाउन्ट बनाउनु भएको छ कि छैन बनाउनु भएको छैन डिस्क्रिप्सनमा लिंक दिन्छु। त्यो भिडियो हेरेर तपाईले बनाउन सक्नुहुनेछ। कसरी बनाउनु पर्छ भन्ने कुरा तपाईले त्यो भिडियो हेरेर सक्नुहुनेछ। यहाँ पिन तपाईले पहिला यो भेरिफाई गर्दाखेरि
तपाईँ कति कोडको पिन हाल्नु भएको छ त्यो पिन कोड तपाईँले नै आफूले चुज गरेर 4 वटा पिनको तपाईँले चुज गरेर राख्नुपर्ने छ। मैले त्यो पिन 4 वटा हालेर यसमा मैले यहाँ ओके गरिसकेँ। यहाँनिर चाहिँ पेमेन्ट हेज बिन मेड सक्सेसफुली भनेर भनेको छ। अनि त्यहाँदेखि अब म तपाईँलाई मेरो फेरि पनि वालेटमा देखाउँछु। तपाईँलाई रिफ्रेस गरेर चाहिँ तपाईँलाई के देखाउँछु भनेदेखि हेर्नुहोस् मेरो पेमेन्ट पैसा घटिसकेको छ 0.03 मात्रै छ। अनि यहाँ हेर्नुहोस् 8 भएको छ। हेर्नु सक्नुहुन्छ फ्रेन्ड्स, अघि मसँग 5 रबर थियो, अघि 4 थियो, मैले एक रबर फेरि यताबाट विथड्र गरेँ 5 भयो र फेरि अहिले 3 रबर मैले यो ड्रिफ्टदेखि मैले यहाँनिर विथड्र गरेको छु र मसँग लाइफ इन्स्टन्ट विथड्र भएको छ। यसरी इन्स्टन्ट विथड्र दिन्छ यसले। अर्को वेबसाइट छ त्यसले चाहिँ अलिकति ढिलो दिन्छ, 2-3 घन्टा पछाडि मात्रै दिन्छ। त्यसको पनि म विथड्र पेमेन्ट प्रुफ ल्याउँछु, त्यसको पनि अर्निङ भइसकेको छ। हेर्न सक्नुहुन्छ कति अर्निङ भएको छ। र सम्पूर्ण भिडियो हेरिदिनु भएको सम्पूर्ण मानवहरूलाई धन्यवाद। बाइनान्स ट्रेड स्टक मार्केटको भिडियोहरू म तपाईँको माझमा अब ल्याउने नै छु। स्टक मार्केट भन्दा बाइनान्स ट्रेड र फोरेक्स ट्रेडको भिडियोहरू तपाईँको माझमा ल्याउने छु। क्रिप्टो करेन्सी ट्रेडिङहरूको र अनलाइन बिजनेस सम्बन्धी भिडियोहरू पनि तपाईँको माझमा म ल्याउने छु। हेर्न सक्नुहुन्छ 11 मे 2020 मा र तपाईँ 11 मे एउटै टाइममा मैले विथड्र गरेको छु भर्खर मात्रै। यो भिडियो यहाँ राख्न चाहन्छु भन्दै बिदा माग्न चाहन्छु। नमस्कार।